Oh my, look who's here! Take off your mask. Hey girl, what's up? नमस्कार दर्शक बिनरू. Instagram मा केकी अधिकारी को नया लुक्स. आखिर केकी ले किना कपाल खोरीं था. यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुस्. महिलाका लागि सबैभन्दा बढी प्रिय भनेकै कपाल हो. कालो लामो बाक्लो र सिल्की कपालले सुन्दरतामा निखारता आउँछ भन्ने विश्वास धेरैमा छ. यसैले पनि आफ्नो कपालको स्याहार गर्न उनीहरू निकै मेहनत गर्ने गर्दछन्. फिल्म अभिनयमा सक्रिय अभिनेत्रीहरू त झन् कपाललाई लिएर बढी नै गम्भीर हुने गरेका छन्. कपालको हेरचाहमा उनीहरूको मोटो रकम खर्च हुन्छ. केही अभिनेत्रीहरूले भने फिल्मको कथामाथिको न्यायका लागि वर्षौँदेखि महँगो स्याम्पूले स्याहार गरेको कपाल नै मुण्डन गरेका छन्. फिल्म प्रेम लीलामा दीपा शिखा खड्का, जाइरामा नम्रता श्रेष्ठ, आमामा सुरक्षा पन्थ आफ्नो चरित्रलाई जीवन्त बनाउन कपाल मुण्डन गरेका थिए. अब अर्की अभिनेत्री केकी अधिकारीले फिल्म बक्सीको घरका लागि कपाल मुण्डन गरेकी छन्. उनले कपाल मुण्डन गरेपछि ऐनाको अगाडि खिचिएको तस्विरहरू इन्स्टाग्राममा स्टोरीमा राखेकी छन्. उनको यो लुक्सले धेरैलाई आकर्षित गरेको छ. पहिलो पटक फिल्मका लागि आफ्नो कपाल त्याग गरेकी उनले फिल्मको कथाले मागेको कारण केस मुण्डन गरेको बताएकी छन्. कपाल नै मुण्डन गर्न तयार हुनुले उनी यो फिल्मको चरित्रमा कुन हदसम्म डुबेकी छन् भन्ने प्रश्न आउँछ. बोक्सीको घर नाटकमाथि आधारित भएर निर्माण भइरहेको फिल्ममा केकीसँगै अभिनेता गौरव पहाडीको पनि अभिनय रहेको छ. सुलक्षण भारतीको निर्देशनमा बनिरहेको फिल्ममा केकीका पिता बद्री अधिकारी निर्माता र निर्देशक विशाल भण्डारी कार्यकारी निर्माताको रूपमा रहेका छन्. फिल्मका लागि केकीले कपाल मुण्डन गरेपछि दर्शकको बोक्सीको घरप्रति कौतूहलता जागेको छ. तपाईँहरूलाई केकी अधिकारीको यो लुक्स कस्तो लाग्यो त? र तपाईँहरू केकीले खेल्न लागेको बक्सीको घर नेपाली कथानक चलचित्र हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला. अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्. धन्यवाद. जय नेपाल.